Sundar Prasad Shrestha, Head of Finance and Credit Department, Lakshmi Lagubitta Vitiya Sastha. वहाँ पहले पूर्णिमा डेवलपमेंट बैंक आरएमडीसी र निर्धन उत्थान बैंक में कार्यरत होंगे मेरा फोकस ये कुरा में होता है वही चीज मैनेजर तो बार उसने पीवी ने किसी अनुभव था मसाला नंद रही था मतलब 12 वर्ष तक काम किया तो बार ये 15 वर्ष काम किया उनसे सब बैंक वालों को जोनुस था इट मल्टीप्लाइज हाउ मेनी जोनुस ना तो बार सब बैंक एक दो तीन पांच 15 वर्ष अनुभव जोनुस था मसाला नंद रही अनुभव तो बार उसने यू फॉरम मस हो हामी हिजोको मेथड हिजोको तरिका हिजोको पद्धतिबाट कुनै व्यवसाय कुनै काम या कुनै म्यानेज तपाईँ गर्न चाहनुहुन्छ भने द्याट इज अब्सोल्युटेड त्यो अब्सोल्युट भइसकेको छ अब सोच्नुहोस् भोलिको व्यवसाय कसरी चलाउने भोलिको काम कसरी गर्ने आजको लागि भन्दा पनि बिजनेस अथवा इन्टरनल म्यानेजमेन्ट भनेको भोलिको लागि गर्ने भोलिको पुस्ताको लागि गर्ने भोलिको भविष्यको लागि गर्ने के होला म्यानेजर भनेको के होला सबै तपाईँहरू हो है तपाईँहरू म्यानेजर के होला जस्ट मैले तपाईँलाई यहाँ कोर्स को कंटेन्ट कोर्स को डिविजन लिया देखा मत खोजा जस्ट आई वॉन्ट टू मेक यू फील के होगा हम भूमिका अगर हम धेरे कुछ आए धेरे प्रब्लम सल्व गये है तेई भि धेरे कुछ आन बाई वन तक स्क्रिनिंग गये वाले तब धेरे भूमिका तब्ले प्ले कर इंटरपर्सनल रोल इंफरनेशनल रोल डिसिजनल रोल तीनटा भूमिका में हम डिभाइड गर्छौँ त्यसभित्र पनि धेरै भूमिकाहरू छ म तपाईँलाई मैले एउटा ओभरभ्यू दिनु खोजे मात्र हो हामी अरू पनि विषयबाट कुरा गर्न सक्छौँ इन्टरपर्सनल भनेको अन्तर्वैयक्तिक होइन तपाईँ एकअर्कासँग बोल्ने घुलमेल हुने होइन रिलेसनसिप राख्ने यो भूमिका इन्फर्मेसनल भनेको जानकारीमूलक एउटा सूचना दिने अघि नै यहाँ कति कुरा प्रकाशनले तपाईँहरूले कसले सेयरिङ गर्दाखेरि सेन्टरमा यसो भन्ने उसले पछि तपाईँ के हो भन्दा संस्थाको एउटा नियुक्त गर्ने व्यक्ति हो होइन तपाईँले कतिपय बोलेको कुरा के हुन्छ अफिसियल हुन्छ आधिकारिक हुन्छ हो त्यसपछि डिसिजनल रोल भनेको निर्णय गर्ने तपाईँ म्यानेजर ब्रान्च म्यानेजर अथवा कुनै म्यानेजर तपाईँ हुनुहुन्छ भने तपाईँको रोल भनेको डिसिजनल हुनु पऱ्यो तपाईँ निर्णयकर्ता हो तपाईँले सोचेपछि तपाईँले निर्णय गरेपछि त्यो चिज इम्प्लिमेन्ट हुनु पऱ्यो त्यो चिज लागू हुनु पऱ्यो तपाईँले गरेको डिसिजनले कुनै एउटा इम्प्याक्ट दिनु पऱ्यो कुनै रिजल्ट निकाल्नु पऱ्यो तपाईँको ब्रान्चमा के रिसोर्स हुन्छ मेन रिसोर्स भन्नुहोस् ल के भन्नुभयो गुड कसले भन्नुभयो तपाईँ यस हेर्नुहोस् है तपाईँको ब्रान्चको मेन रिसोर्स भनेको ह्युमन रिसोर्स विदाउट ह्युमन रिसोर्स तपाईँले केही गर्न सक्नुहुन्न अर्गनाइजेसनको अथवा तपाईँ ब्रान्चको एउटा जिम्मेवार व्यक्ति रेस्पोन्सिबल पर्सन तपाईँ रोल मोडल है भएको तपाईँको भूमिका के भन्दा तपाईँ आफ्नो संस्थालाई अथवा तपाईँ आफ्नो ब्रान्चलाई निर्भीक भएर हाँक्ने हो निर्भीक भएर त्यसलाई दोहोऱ्याउने यदि म इफिसियन्ट ब्रान्च म्यानेजर हुने हो भने यदि म पर्फेक्ट ब्रान्च म्यानेजर हुने हो भने म मेरो स्टाफको प्रायः स्रोत बन्नै पर्छ जबसम्म त्यो बन्न सकिँदैन तबसम्म मेरो पर्फेक्स हुँदैन हेर्नुहोस् है त्यस कारणले यो आदर्श हुन त नेपालमा आदर्शले काम गरेको छैन होइन नेपालमा आदर्शले काम गरेको छैन तर त्यसो भन्दैमा हामीले छोड्न मिल्छ त मिल्छ त कदापि मिल्दैन कहिले मिल्दैन होइन कहिले तपाईँ आदर्श हुनै पर्छ एउटा म्यानेजर के हुनुपर्छ सधैँ नेता हुनुपर्छ हो तर नेता सधैँ म्यानेजर हुन्छ हुँदैन हेर्नुहोस् है एउटा प्रबन्धक ऊ नेता बन्नुपर्छ नेता हुन सक्छ तर नेता म्यानेजर नहुन पनि सक्छ त्यस कारणले म्यानेजर म्यानेजरमा नेताको क्वालिटिजहरू नेताको गुणहरू डिजर्भ गर्नुपर्छ होइन हाम्रो देशका बुढाहरूसँग के छ टन्न अनुभव छ हामीसँग के छ इनर्जी छ त्यसलाई फ्युजन गर्ने त देश के हुन्छ होइन तपाईँको अनुभव र तपाईँको यङ्स्टर तपाईँको सबर्डिनेट जससँग बल्दो जल्दो के छ इनर्जी छ उनीहरूलाई गाफ दिनुहोस् के हुन्छ सिनर्जी हुन्छ इट मिन्स 2+2=5 त्यो मेरो पनि कमजोरी होला अथवा मेरो हाम्रो म्यानेजमेन्ट कमजोरी होला तर के भन्दा हामीमा के हुनुपर्छ भन्दा म एउटा ब्रान्च म्यानेजर भने मलाई मेरो ब्रान्चको के हो त उद्देश्य के हो लक्ष्य के हो टार्गेट के हो त्यो चिज चाहिँ मलाई सधैँभरि माइन्डेड हुनुपर्छ सधैँभरि याद हुनुपर्छ म त्यो लागि याद गरेको हुनुपर्छ जबसम्म एउटा म्यानेजरले स्टाफलाई युनाइट गर्न सक्दैन युनाइट गर्न सक्दैन
तबसम्म त्यहाँ काम हुन सक्छ। त्यसकारणले म्यानेजरले धेरै ट्याक्टफुली काम गर्नुपर्छ। म्यानेजर भनेको के हो? अरूबाट काम लिने मान्छे हो। ऊ आफैले कम काम गर्छ है, ऊ आफैले के गर्छ? कम काम गर्छ तर अरूलाई काम लगाउँछ। तर फेरि कम काम गर्ने भन्दैमा म्यानेजर कामै गरेन भने फेरि त्यो रोल मोडल हुन सक्दैन। त्यसै ब्रान्च म्यानेजर, म एउटा ब्रान्च म्यानेजर, मैले नै आफ्नो संस्थाको नियमहरू रुल्सहरू फलो गरिनँ भने अरूले गर्दैन है। 10 बजे आउँछु, 11 बजे आउँछु, अहिले गरेर मैले काम गर्छु भने तपाईँ त म्यानेजर हो, म त म्यानेजर हो, तर मेरो स्टाफ त मलाई त केही भन्दैन किन त म त बोस, आई एम द बोस, ओके न, आइम द बोस, मलाई कसै केही भन्दैन। तर के भन्छ स्टाफ? चुप्प लगाएर मनमनै बस्छ। हामीलाई चाहिँ 7:30 बजे आउँदा स्पष्टीकरण लेख्छ होइन, आफू चाहिँ 10 बजे आएर हाजिर गर्छ। उसले भन्दैन है, उसले भन्दैन तर मनमनै गर्न गर्छ, यी क्यालकुलेसन गरेर बस्छ। अनि यी क्यालकुलेसन गरेर बसेपछि के हुन्छ भन्दा तपाईँबिच उसको नेगेटिभ थट्सहरू पैदा हुन्छ। तपाईँहरूलाई मलाई के गर्छ, यो सुन्दर सुन्दर मान्छे यस्तो रहेछ, हामीलाई मात्रै आदर्श पुरा गर्छ होइन, आफू चाहिँ केही पनि गर्दैन, के हुन्छ? हामी यहीँनिर चुक्छौँ, हेर्नुहोस् है, हामी कहाँ चुक्छौँ हो? यहीँनिर यस्ता चुकाइहरूलाई उसले के गर्छ भन्दा काउन्ट गरेर बस्छ। यस्ता चुकाइहरूलाई उसले के गर्छ? काउन्ट गरेर बस्छ। यस्ता धेरै चुकाइ हुनसक्छ। अनि एक दिन जब उसको पालो आउँछ अनि बल्ल उसले घट पाउँछ, विस्फोट हुन्छ, अनि उसले के छ घट पाउँछ। तपाईँ चाहिँ अस्ति 10 बजे आएको, 1 बजे आएको, 1 बजे आएर हाजिर गर्नुहुन्छ, आज फलना चाहिँ बिचरा सुरु देखेर आधी घन्टा 1 घन्टा ढिलो आएको देखेर तपाईँ स्पष्ट लेख्नु छ, ऊ अब त्यहाँ नेता हुन्छ, अर्को पनि भन्छ नेता गर्छ, सपोर्ट गरिहाल्छ, सपोर्ट गरिहाल्छ। त्यस कारणले त्याग्नुहोस्, त्यस कारणले के गर्नुहोस्, त्याग्नुहोस् त्याग्नुहोस् त्याग्न सक्नुपर्छ। त्याग गर्न सकिनँ भने म असल म्यानेजर हुनै सक्दिनँ। 22 वर्षको यङ छ मान्छे, विद्यार्थी जीवन थियो, चुनाव लड्छ, के गर्छु, चुनाव पनि हाल्छ, फेरि के भयो, व्यवसायतिर लाग्छु, आफ्नै पेसामा लाग्छु, पहिला सुरु गरेको पेसा सुरु गर्छु, तार पल्टिन्छ। कति वर्षमा? 24 वर्ष। 26 वर्ष उमेरमा के हुन्छ? पत्नीको देहान हुन्छ, 60, कस्तो दुःख, के हुन्छ त्यति बेला मान्छे पागल हुन्छ, पागल हुन्छ, के हुन्छ मान्छे पागल हुन्छ। कति वर्ष भएछ? 27 वर्ष। तिस वर्षको उमेर थियो, फेरि के गर्यो, काङ्ग्रेसको चुनाव लड्छु भनेर लड्यो, फेल हो, ऊ त्यहाँ पनि चुनाव हार्छ 34 वर्षमा। 45 वर्षमा सिनेटमा उठ्छ, फेरि चुनाव लड्छ, कसैले सपोर्ट गरेन। 47 वर्षको उमेरमा भाइस प्रेसिडेन्ट उपराष्ट्रपतिको पदमा चुनाव लड्छ, त्यति बेला पनि हार्छ, फेरि चुनाव गर्छ सिनेटमा हार्यो। हामी के गर्छौँ? असफल हुन्छौँ, एउटा अन्धारो कुनामा बसेर रुन थाल्छौँ। तर ऊ के गर्छ? 52 वर्षमा राष्ट्रपति चुनाव लड्छ, अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रको राष्ट्रपति बनेर छाड्छ। बुझ्दै मलाई सुन्नु अन्त एउटा कुरा सोधौँ, मोटिभेसन भनेको के हो? सिम्पल सिम्पल, तर म तपाईँलाई जोड्ने भन्छु, मोटिभेसन एउटा के हो? केही पनि होइन, कला हो, कला हो, मोटिभेसन चाहिँ आर्ट, मान्नुहुन्छ? क्यान्डल, एउटा क्यान्डल तपाईँ अध्ययारमा बाँध्नुहुन्छ हो, के हुन्छ त्यो अध्ययारमा के छ, हटाएर रोशनी छाइदिन्छ हो, रोशनी छाइदिन्छ, सबैतिर उज्यालो हुन्छ, तर इस अन्डरनिथ यसको आफ्नै पनि के हुन्छ, अध्ययारो हुन्छ, यु नो वाट, आफ्नै पनि के हुन्छ, अध्ययारो, यु नो वाट, थाहा छ तपाईँलाई, तर त्यो अध्ययारलाई चिर्न सकिन्छ, त्यसलाई हटाउन सकिन्छ, तरिका थाहा छ, थाहा छ, त्यसलाई चिर्न सकिन्छ, त्यो आफ्नै मुनिको अन्धारलाई हटाउन सकिन्छ,
Kasari? Any idea? Saatma aapko candle balus. Saatma aapko? Candle balus. Candle balus. Do it take a muni ujjalo. That is the spirit of teamwork. Saagruk thasari. 80 barsa urgan laksa aapko 100 barsa hu aapko uchai la maintain garsa. Ra ajai aapko 100 barsa ke uncha? Ajai sangharsh garsa. Ajai ke garsa? Ajai sangharsh garsa aapko 100 barsa. जब ढल्छ नि ढलिसकेपछि पनि अझै 100 वर्ष त्यसका के हुन्छ ह ती काठहरु के हुन्छ अझै मजबूत हुन्छ अर्का हुन्छ अर्का थाहा छ अर्का हुन्छ थाहा छैन के हुन्छ अर्का हुन्छ अग्रह यस अग्रह हुन्छ अर्को ढलेपछि 100 वर्ष अझै अग्रह भएर बस्छ भनेको अझै बलियो त्यो कोइला हुन्छ के हुन्छ कोइला हुन्छ हो हामीले पढाएछौं नि जब काठ हजार वर्षसम्म माटो मुनि बस्छ के भन्छ त्यो कोइला भन्छ अनि के गर्छ रेल दकुराउँछ के गर्छ रेल दकुराउँछ हो रेल दकुराउँछ अनि पीपल पनि तपाईलाई थाहा छ हो के गर्छ पाँचै वर्षमा हरलक्क बढ्छ बढ्छ बढ्दैन पाँच वर्ष हरलक्क बढ्छ जब एउटा सानो हावा हुरी आउँछ के हुन्छ फाटलाग फुल्नु पर्दछ अनि एकाध वर्षमा के हुन्छ के हुन्छ मक्किन्छ सडेर जान्छ कुइन्छ हो के हुन्छ मक्किन्छ मेरो सर हजुरले भन्दिनु पर्यो हजुरले भन्दिनु पर्यो एकदम रुवाईका साथ आवाज आइराको थियो के भन्दिनु पर्यो पहिला कुरा त भन्न न कुरा त भन्न न हजुरले भन्दिनु पर्यो जिद्दी गर्छ पहिला कुरा साफसँग भन तिमी काल शान्त बसेछ भन के भयो हजुरले भन्दिनु पर्यो उहाँलाई हेर्नुस् त उहाँको शरीर उहाँ गलेर कहिले हो कहिले बच्चा बच्ची सबको भविष्य बर्बाद चोर खाएर खत्तम भइसक्यो डाक्टरले कति औषधि गर्यो कति सम्झायो मैले कति भने अह कहिले छोड्ने होइन अब हजुरसँग काम गरेको मान्छे हजुरले भन्दिनु पर्यो हजुरले भने त पक्का उहाँले मान्नुहुन्छ अब गान्धीले जाऊ भनेपछि उनको त्यहाँ केही पनि छ केही छ गान्धी जस्तो हुँदैन तिमी जाऊ ठिक छ जाऊ दस दिनपछि अनि त्यसपछि चाहिँ आऊ भनेर भन्छ अनि त्यसपछि उनले चाहिँ त्यो मान्छेलाई भन्दैछ दस दिनपछि लिएर आऊ भन्छ अनि दस दिनपछि त्यो श्रीमानलाई लिएर गएछ अनि सोधेछ के हो तिमी त चुट खाएर खत्तम भइसक्यो तिम्रो हेल्थ हेर्दा त कति बर्बाद भइसक्यो यस्तो पनि कहीँ गर्छ बच्चा बच्ची परिवार सबलाई हेर्नु पर्दैन तिम्रो केही भयो भने हालत के हुन्छ होइन हजुर के भयो हजुर चोर खान्छौ खान्छु ल अबदेखि नखाऊ हस् खोल्टीमा चुट छैन छ निकाल तु च्यात्र फाल फाल्दु डस्नु हाल्दु पक्का खान्न खान्न झुट बोले आएन नि होइन हजुर म खान्दिनँ ल अब तिमी खान्न भैँसी खान्न ल अब लिएर जाऊ अनि गान्धीले लिएर जाऊ भनेपछि श्रीमतीले श्रीमानलाई लिएर लिएर गइसकेपछि अनि श्रीमती अगाडि बढ्दै थिइन् ढोकाबाट जब बाहिर निस्किन् फेरि दगुर्दै आए फर्केर आए आ फेरि गान्धी के भयो बाटामा किनेर खाइसक्यो होइन यो कुरा त हजुरले दस दिन अगाडि भनिदिएको भए त मैले दस दिन अगाडि चोर खान छोडिसक्नुहुन्थ्यो दस दिनपछि किन भनिदिनु भयो दस दिन अगाडिसम्म मैले पनि चोर खान्थेँ दस दिन अगाडिसम्म मैले पनि चोर खान्थेँ दस दिनको बिचमा के भयो के भयो गान्धी आफैले चोर खान छोडे होइन भनेपछि पहिला आफूले छोड्न पर्यो पहिला आफूले आफूलाई सुधार्न पर्यो अनि मात्र अरूलाई चेन्ज गर्न सकिन्छ नेपालमा कोही इमान्दार काम गर्छ भने लघुवित्त कर्मचारी काम गर्छ नेपालमा कसैले मिहिनेत गरेर काम गर्छ भने त्यो लघुवित्त स्टाफले मिहिनेत गरेर काम गर्छ तपाईँलाई थाहा छ बाँदर थाहा छ नि ऊ के गर्छ एउटा रुखमा च्याप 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 किन यहाँबाट त्यहाँ यहाँबाट त्यहाँ किन मुटु नभएर हो हो त्यो द्याट इज कन्फिडेन्स बुझ्नुभयो बाँदर एउटा रुखबाट अर्को अर्कोबाट आएर झ्याम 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 त्यहाँ नभए यहाँ यहाँ नभए त्यहाँ सबै झाम फाल्छ त्यो किन भन्छ मान्छेले मुटु नभएर त्यो होइन उसमा के छ कन्फिडेन्स छ मैले तिम्रो अन्यसँग पाँच वर्ष कन्ट्रिब्युट गरिसकेँ मलाई तिमीले अझै पनि
$2 दिन्छु तर ऊ हिजो आएको मान्छेलाई तिमी $3 $4 पैसा दिन थाल्छौ यो त पक्षपात भयो यो त अन्याय भयो ठीक छ तिमी भनि रुख काट पातला काट छोटा काट म तिम्रो पे बढाइदिन्छु हो म भन्छु ज्यान गयो थियो अनि ठीक छ भनेर गएर रुख काट्न थाल्छ के गर्न थाल्छ रुख काट्न थाल्छ जति नै गर्दा पनि दिनको तीनटा भन्दा रुख त उसले काट्नै सकेन अनि घर फेरि बस्ला हुन्छ म यो चार पक्राहरू काटेर छैन म त्यसै काट्ने हो त्यही अनुसारले म 5 वर्ष पुरानो मान्छे मेरो तलब बढ्नुपर्छ उसलाई मात्र बढाएर हुँदैन बसले भन्छ भाइ यो त पर्फमेन्स ओरिएन्टेड हुन्छ प्रोडक्टिभिटी मेजर हुन्छ यहाँ त्यसै पैसा पाइँदैन उसले किन पाछ उसले त बढी काटेछ र उसले बढी पैसा पाछ तिमीले पनि काट्न दिन्छु त मैले भनेकै छु जाउन कोसिस गर बसले भन्छ फेरि जान्छ कोसिस गर्छ अह हुनेवाला छ अनि बोसलाई फेरि गर्छ तिमी जेसुकै गर म बढाउने छैन अब बोस के हुन्छ रिजिड हुन्छ अघि तपाईँहरू भन् जस्तै हो के हुन्छ रिजिड हुन्छ रिजिड हुन्छ अनि अब उसको के हो नासि के गर्ने त झुक्नै पर्यो त्यही मान्छे कहाँ भर्खर आएको मान्छे कहाँ उसले सोध्छ ए तिमी किन त रुख काटिरहेछ यहाँ कम काट तिमीले भन्छ किन काट म त आफ्नो मेहनत कमाइ खान्छु तिमी कहाँ रुख काट्न मेहनत पाउँछौ तिमीले कसरी रुख काट्छौ यार दिनमा 5-6 रुख काटिदिन्छु म आएको 5 वर्ष भइसक्यो तिमीभन्दा मोटो छु हट्ट गर्छु कति खान्छु यही काट्नको लागि होइन त त्यही भएर मैले काट्न सकेन तिमीले के गर्छौ अनि उसले भन्छ म हरेक पटक रुख काट्छु 5 मिनट रेस्ट गर्छु बन्चरमा धार लाउँछु फेरि अर्को रुख काट्छु 5 मिनट रेस्ट गर्छु बन्चरमा धार्छु हरेक पटक हरेक रुख काट्दा म रेस्ट गर्छु बन्चरमा सान लगाउँछु बन्चरमा धार लगाउँछु ल भन त सोच ल भन त तिमीले पछिल्लो पटक आफ्नो बन्चरमा तिमीले पछिल्लो पटक आफ्नो बन्चरमा धार कहिले लायो तिम्रो बन्चरलाई कहिले उदायो भन्दा मैले त किनदेखि बन्चरमा धारै लाछ द्याट इज शार्पनिङ द एक्स द्याट इज शार्पनिङ द एक्स बोस मैले तपाईँको कम्पनीमा 25 वर्ष काम गरेँ कति वर्ष काम गरेँ 25 वर्ष काम गरेँ म धेरै राम्रा घरहरू बनाएँ तपाईँको कस्टमर पनि धेरै खुसी भयो अब म रिटायर लाइफ बिताउन चाहन्छु आफ्नो परिवारसँग सुखसँग बस्न चाहन्छु म कामदेखि रिटायर हुन चाहन्छु भनेर बोसलाई भन्छ म बोस के भयो छायाबाट खसे जस्तो भयो उनकै कारणले कम्पनी चलिरहेको थियो उनी छोडिसले के भन्ने भयो कम्पनी चिन्ता भयो उनलाई आखिरी मान्छेले जिन्दगीबाट त कहीँ पनि काम गर्दैन अनि बोसले आफूलाई सम्झायो सोच्छ ठिकै छ तिमीहरूले जवाब भन्छ अनि बोसले उसलाई पठाइदिएँ म तिमीलाई पछि बोलाउँछु अनि बोसले 2-4 दिनपछि उसलाई बोलायो अनि भन्छ ठिक छ अब तिमी रिटायर हुन्छौ भने जहाँ जाँदै तिमीले एउटा काम गरेर जाऊ के काम गर्नु पर्छ तिम्रो काम घर पाउने हो एउटा घर बनाऊ एउटा लोकेसन मैले चुज गरेको छु समुद्रको एउटा बिचमा एउटा मैले जमिन किनेको छु त्यो जमिनमा तिमीले एउटा घर बनाइदिनु तिमी जाँदाखेरि एउटा कम्तीमा घर बनाएर जाऊ अनि त्यसो त ठिक छ अब 25 वर्ष मैले काम गरेँ जब एउटा घर बन्द कि ठुलो हुँदैन हुन्छ आफ्नो घर बनाइदिन्छु हुन्छ अनि त्यसपछि बोसले उसलाई त्यो जमिनमा लिएर जान्छन् सबै चिज देखाइदिन्छन् ल जमिनमा घर बनाऊ भन्छ उनलाई चाहिँ घर बनाउन जिम्मा दिन्छ अनि उसले घर बनाउन सुरु गर्छ घर बनाउन सुरु गरेर जान्छन् केही कुराहरू मिल्दैन यसो हेर्छन् उसलाई लाग्छ अलिक मिलेन ठिकै छ अन्तिम घर जस घरको इँटाहरू थपिँदै जान्छ उसले सबै चिज फिनिसिङ गरिरहेछ यसो बाहिर आइरहेछ माथिको पाली अलिकति बिग्रे जस्तो लाग्छ ठिकै छ अन्तिम घर जान्छ छोडिदिन्छ अनि फेरि बगाउँदै गए केही कुरा उसलाई चित्त बुझ्दैन ठिकै छ अन्तिम घर हो भन्छ छानो हाले सबै चिज हाले बाहिर आएर हेर्छन् उसलाई घर चित्त बुझ्दैन ठिकै छ यो अन्तिम घर हो अनि त्यसपछि घर बनाए तर चित्त बुझिरहे ठिकै छ भन्दै काम गर्दै गए अनि बस कहाँ गएर मैले बस ल हजुरले भनेअनुसार मैले घर बनाइदिएँ अब मलाई बिदा दिनुहोस् भन्छ हुन्छ म तिमीलाई बिदा दिन्छु घर भएपछि अनि बोसले भोलिपल्ट त्यही घरमा ठुलो भव्य समारोह गर्छ र उनलाई त्यहाँ अतिथि रूपमा बोलाउँछ बस्छ
बोसले भाषण गर्छन् उसको प्रशंसा गर्छ बोसले भन्छ मेरो कम्पनीमा उहाँले धेरै काम गर्नुभयो 25 वर्ष मेरो कम्पनीलाई उचाइमा पुर्याउनु भयो यस्तो राम्रो काम गर्ने मान्छेलाई मैले केही पनि दिन सकिनँ केवल तलब भन्दा अगाडि मैले केही दिन सकिनँ त्यसकारणले ज्यादा जाँदै उनको रिटायरमेन्टको पिरियडमा आफ्नो फ्यामिलीसँग आफ्नो परिवारसँग जिन्दगी गुजार्नको लागि म यो घरको चापी उसलाई बाहिर सुख दिन चाहन्छु अनि त्यो घरको चाबी कसलाई दिन्छ उसले कसलाई दिन्छ के भयो जिन्दगीभर अरूको लागि बस्ने योग्य घर बनाए लास्टमा आफू बस्ने घर कस्तो भयो ठिकै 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 आफूलाई त्यता नबुझेको घर भयो लेसन तपाईँ छोड्दै हुनुहुन्छ नि आज अहिले यति बेला भन्ने पनि तपाईँ के गर्नुहोस् 100% काम गर्नुहोस्